अज्ञात व्यक्तिले गोली चलाएर राजा वीरेन्द्रको वंशनाश गरेको दाबी गरेका छन्। 19 जेठ 2058 सालमा त्रिभुवन सदनमा ड्युटीमा रहेका तत्कालीन सैनिक हवलदार लालबहादुर लामतेरी मगरका अनुसार हत्याराले पहिलो गोली नै दिपेन्द्रलाई हानेका थिए रे। दरबार हत्याकाण्डको 3 महिनापछि हत्याको अभियोगमा मुद्दा चलेपछि नखु कारागारबाट लामतेरी मगरले नयाँ पत्रिकासँगको कुराकानीमा उनले दिपेन्द्रको ढाडमा 6 राउन्ड र बायाँ कञ्चटमा 1 क्रस फायर भएको बताएका थिए। हरेक महिनाको अन्तिम शुक्रबार गुड फ्राइडे मनाउने क्रममा त्यस रात भोजनमा शारीरिक तत्कालीन राजा वीरेन्द्र सहितको उनका परिवारको 5 जना सदस्य र नातेदारको पनि हत्या भयो। सरकारले पहिले स्वचालित हतियार पड्किएको बताएको थियो, पछि दिपेन्द्रले गोली चलाएर आफ्नै बुबा आमा भाइ र बहिनी मारेको प्रतिवेदन सार्वजनिक गर्यो। दिपेन्द्रले गोली चलाएका होइनन्, षड्यन्त्रपूर्वक वंश नै नाश गराएर दिपेन्द्रलाई दोषी बनाइएको हो भन्ने चर्चा आम जनमानसमा भए पनि घटनामा कुनै पनि प्रत्यक्षदर्शीले दिपेन्द्र हत्यारा होइनन् भन्ने बयान दिएनन्। घटना घटाएको दिपेन्द्रले होइन, नकाब लगाएर उनको जस्तै अनुहार बनाएर हतियारधारीले गोली चलाएका थिए भन्ने लम्तेरी दरबार हत्याकाण्डको पहिलो प्रत्यक्षदर्शी हुन्। उनका अनुसार नकाबधारी तत्कालीन शाह राजा ज्ञानेन्द्र र पारस शाहसँगै भित्र आएका थिए। भोज चलिरहेको बेला पारस गाडीमा बसिरहे। लम्तेरीले भनेका थिए, केही बेर अगाडि त्यही गाडीमा नकाब लगाएर मुकुण्डोधारी भित्र आएका हुन्। लम्तेरीले घटना हुँदा दिपेन्द्र आफ्नै खोपीमा रहेको बताए। लम्तेरीले भने, मलाई नै थाहा छ, दिपेन्द्र सरकार नसा लागेर खोपीमै सुतिरहेका थिए। नकाबधारीले पहिलो गोली नै उनीमाथि चलाए। त्यसपछि चारैतिरबाट गोली चल्यो। म चाहिँ केराघारीमा ल्यान्ड पोजिसनमा बसेर बाँचे। लम्तेरी मगरका अनुसार दिपेन्द्र आफ्नै खोपीमा मरेका हुन्। 2 जना एसिडीले लास उठाएर सैनिक प्रहरीको गाडीमा उनलाई छाउनी पुर्याए। त्यति बेला दिपेन्द्र मरिसकेका थिए। वीरेन्द्र र निराजनको लास आफूले पनि उठाएको उनले बताए। मैले पनि वीरेन्द्र र निराजनको लास उठाएको हुँ, उनले भने। वीरेन्द्र सरकारको लास लिएर सैनिक अस्पताल जाने मध्ये म पनि थिएँ। सैनिक प्रहरीको गाडीमा म पछाडि बसेको थिएँ। बाटोमा वीरेन्द्र सरकारले दुख्यो दुख्यो भनेको मैले पनि सुनेको हो, तर अस्पताल पुगेपछि के भयो मलाई थाहा छैन। राजदरबारभित्र गोलीको बर्सातपछि सन्नाटा छाएको घटनास्थलमा पारस खाली खुट्टामै आएर ल हस्पिटल लैजानुपर्छ भनेका उनले बताए। लम्तेरीले भने, पारस र उनका परिवारलाई चाहिँ केही भएको थिएन। खोपीमा सुतेका दिपेन्द्रलाई त्यही मारेको देखेका लम्तेरीले पछि दिपेन्द्र नै हत्यारा हुन् भन्ने प्रतिवेदन आएपछि आफू आश्चर्यमा परेको बताए। दिपेन्द्र निर्दोष हुन् भन्दै उनले दरबारमा बिन्ती पत्र पनि हालेका थिए। घटनाको 7 दिनभित्रै जेठ 29 गते म सहित लेस नायक नरेन्द्र थापा मगर, हवलदार शिव कुँवर, नायक गुण बहादुर पुन र एउटा सिपाही भएर दरबारको सचिवालयमा बिन्ती पत्र हाल्यौँ। लम्तेरीले भने, हामीले बेनामी बिन्ती पत्रमा दिपेन्द्रबाट घटना भएको होइन, यसको निष्पक्ष छानबिन होस् भनेका थियौँ। आफ्नो अभिभावक जस्तो मान्छे दिपेन्द्र मारिएपछि यतिसम्मको दुस्साहस गरेको उनले बताए। तर कतैबाट पोल खोलेपछि 29 जेठमै आफ्नो हाकिमद्वारा समातिएको उनले बताए। पहिले दरबारमा आतंक मच्चाएको भन्दै समातियो, पछि एउटा होटल मालिकलाई मारेको भन्ने झुटो केस लगाएर मुद्दा हालियो। आफू कलाकार भएकोले दिपेन्द्रको प्यारो मान्छे भएको दाबी गर्दै उनले भने,
म साङ्गीतिक क्षेत्रको मान्छे, बाजा बजाउन नाच्न खेल्न सधैँ अगाडि सर्थेँ। त्यसैले पनि दिपेन्द्र सरकारको लागि म निकै प्यारो मान्छे थिएँ। उनले दिपेन्द्रलाई मुड भएको बेला खोपीमै गएर गीत गाउने गरेको पनि बताए। गीत सुन्नु पर्यो, त्यो डल्लुलाई बोलाएर लिएर आऊ भन्ने हुकुम हुन्थ्यो। लम्तेरीले भने म खोपीमै जान्थेँ, गीत सुनाएर खुसी पार्थेँ। उनका अनुसार सङ्गीतकर्मी प्रवीण गुरुङलाई गाडीले किचेर मारेको आरोपमा तत्कालीन राजा वीरेन्द्रले पारसलाई कारबाही गर्न खोजेका थिए, तर पारसका चुनौतीका कारण वीरेन्द्र पछि हटे। लम्तेरी मगरका अनुसार प्रवीण गुरुङ मारिनु अगाडि श्रुतिले चलाएका कारको ठक्करले दरबारभित्रै तनहुँका पुरानो गोरखगणका सिपाही मारिएका थिए। ऊ ड्युटीमै उभिएको बेला गाडीको ठक्करले मर्यो, पछि तालिमको बेला बाहिर एम्बुसमा परेर मर्यो भनेर उसको परिवारलाई क्षतिपूर्ति पनि दिइयो। पारसले आफूलाई भन्दा अघि श्रुतिलाई कारबाही गर्न वीरेन्द्रलाई चुनौती दिएपछि वीरेन्द्र मन्थर भएको लम्तेरीले बताए। म लालबहादुर लम्तेरी मगर, घर पाल्पाको ठिमुरे हो। 2049 सालमा सेनामा भर्ती भएर दरबारमा सैनिक प्रहरीको रूपमा काम गर्न थालेको हुँ। म खेलाडी पनि थिएँ, गीत सङ्गीतमा पनि च्याम्पियन। रोयल फ्यामिलीसँग एकदमै नजिक दिपेन्द्र सरकारले त मलाई यति माया गर्थे कि म कसरी भनौँ। कतिसम्म कि मेरी श्रीमती डेलिभरी हुँदा दिपेन्द्र सरकारले 10,000 रुपैयाँ बक्सिस प्रदान गर्नुभएको थियो। दरबारमा काम गर्दा त मोज मस्ती, खर्चको अभावै हुँदैन थियो। केही पर्यो भने पैसा पठाइदिइहाल्थे दिपेन्द्र सरकारले। मलाई खोपीमै बोलाएर बाजा बजाउन लगाउँथे, पैसा दिने र बडो माया गर्ने। जागिर खाएको 9 वर्षमा मेरो जीवनमा ठुलो चोट पर्यो, मैले अनाहकमै दुःख पाएँ। महिनाको अन्तिम शुक्रबार शाही परिवारले जलपान गरेर गुड फ्राइडे मनाउने चलन थियो। 19 जेठ 2058 पनि जलपानको आयोजना भएको थियो। दरबारमा त्यस दिन म बाहिर ड्युटीमा थिएँ। दौरा सुरुवाल कोट र कालो पेटीमा पेस्तोल भिरेर म ड्युटी गरिरहेको थिएँ। अबेरसम्म जलपान भइरहेको थियो। त्यसबीचमा पारस गाडी चढेर बाहिरिए। एकैछिनपछि उनको गाडीमा केही मान्छे भित्र छिरे, सँगसँगै पारस पनि छिरे। त्यो दृश्य त्रिभुवन सदनमा गार्ड बस्ने र अरू सैनिकले पनि देखेका छन्। त्यसपछि फायरिङको आवाज आयो। दिपेन्द्र सरकार नसाले लट्ठ भएर आफ्नो खोपीमा सुतिरहेको मलाई याद छ। भित्र जान त हामीलाई अनुमति थिएन, आदेश बिना दायाँ बायाँ गर्न पनि नपाइने। दरबारको ड्युटी फेरि निकै कडा हुन्छ। मैले थाहा पाएँ पहिलो फायर दिपेन्द्रको खोपीमा भयो। त्यहाँ 7 फायर भएपछि जलपान भएको ठाउँमा एकैचोटि अन्धाधुन्ध गोली चल्यो, बाहिर पनि चल्यो। दिपेन्द्रको मुकुण्डो लगाएर हतियारधारीले गोली चलाए। राजा वीरेन्द्रको परिवारलाई ताकी ताकी गोली चलाएको उनले बताए। दिपेन्द्रलाई त ट्रस्ट फायर भयो। बाहिर समेत गोली चलेपछि ज्यानै जोगाउन मुस्किल भयो। म त्रिभुवन सदन अगाडिको बगैँचामा लुकेँ। गोली रोकिएपछि पारस खाली खुट्टै आइपुगे। खुट्टामा जुत्ता चप्पल केही थिएन। उनले आउने बित्तिकै भने, ल भाइ हो, हस्पिटल लानु पर्छ। त्यसपछि घाइते र लास उठाउन थालियो। म पनि लास उठाउन गएको थिएँ। मैले वीरेन्द्र सरकार र निराजनलाई उठाएँ। रानी ऐश्वर्याको त चिउँडो नै छेडिएको रहेछ। चिउँडो त पङ्खामा झुन्डिरहेको थियो। अस्पताल पुग्दासम्म सास भएको अवस्थामा वीरेन्द्र सरकार र श्रुति थिए।
धीरेन्द्र को विषय में मलाई थाहा भएन। त्यति बेलासम्म वीरेन्द्र को मृत्यु भइसकेको थिएन। वीरेन्द्रलाई हालिएको सैनिक प्रहरी गाड़ी में म पछाड़ी बसेर छाउनी अस्पताल गइरहेका थियौं। म सम्झन्छु अस्पताल पुग्ने बेलासम्म वीरेन्द्रले सानो स्वरमा दुख्यो दुख्यो भनिरहेका थिए। सैनिक अस्पताल पुर्याए पनि वीरेन्द्रलाई तत्काल उपचार गरिएन। ऐश्वर्याको मुख नभएकाले प्लास्टिक सर्जरी भयो। हामीले धेरै हेर्न पाएनौं। हामी त हाकिमको आदेश अनुसार अस्पतालबाट फर्कियौं। त्यसपछि के गरियो मलाई थाहा छैन। हामीले बिन्ती पत्र दिएपछि त्यहाँ ठूलो हलचल भएछ। हामीले बिन्ती पत्रमा भनेका थियौं दरबार हत्याकाण्डमा युवराज दीपेन्द्र सरकार दोषी होइनन्, पहिलो फायर नै उनीमाथि भएको हो, त्यसकारण निष्पक्ष छानबिन होस्। बिन्ती पत्र हालेको चार दिनमै दरबारमा आतंक मचायो भन्दै मलाई पक्राउ गरियो। 29 जेठमा ड्युटी सकेर खाना खाएर कोठामा पल्टी नै लाग्दा निर्मल निवासका फौज आएर मलाई समात्यो। मलाई आँखामा कालो पट्टी बाँधेर क्वार्टर गार्डमा राखियो, जबकि मेरो केही दोष थिएन। आँखामा पट्टी बाँधेर नेपाली कागजमा ल्याप्चे लगाउन लगाइयो। त्यसको एक सातापछि मलाई हनुमान ढोकामा पुर्याइयो। त्यसपछि मलाई एक महिनासम्म झुलाइयो। कहिले सैनिक हेडक्वार्टर, कहिले प्रहरी हेडक्वार्टर, कहिले उता कहिले यता गरेर महिनाभरि झुलाइयो मलाई। दरबारभित्रको सैनिक हिरासतमा रहँदा मलाई नेपाली कागजमा ल्याप्चे लगाउनुको कारण मलाई पछि बल्ल थाहा भयो। मलाई पुरानो गोरखगढमा सरुवा गरेर सिपाहीमा घटुवा गरेको कागज बनाइएको रहेछ र सैनिक प्रहरीमा रहेको मेरो कागजात सबै खत्तम पारिएछ र यति गरेर एक महिना अगाडि समातेर मलाई एक महिना पछाडिको घटनामा फसाइयो। म हिरासतमा बस्दा शाही रक्षक बहिनीको पति सुदर्शन खड्का र पारसका हितेशी अनुपम सिंह मलाई भेट्न आइरहन्थे। उनीहरू भन्थे दरबार तिमी प्रति पोजिटिभ छ, हामी तिमीलाई छुटाउन पहल गरिरहेका छौँ, तर त्यही दरबारले मेरो जिन्दगी नै बर्बाद बनाइदियो। बिन्ती पत्र हाल्ने मेरा साथीहरूलाई पनि समातियो भन्ने थाहा पाएँ, तर उनीहरू अहिले मरे या बाँचे मलाई केही थाहा छैन। दरबार हत्याकाण्डमा सैनिकहरू पनि मारिएका छन्। मलाई यकिन विवरण त थाहा छैन, तर छानबिन गरे थाहा हुन्छ मारिएको परिवारलाई अरू केही बहानामा क्षतिपूर्ति दिएको हुन सक्छ, तर दरबार हत्याकाण्डमै सैनिकहरू धेरै मारिएका छन्। सत्य तथ्य खोजी गर्ने हो भने पारसलाई समातेर बयान लिनुपर्छ, अनि सबै कुरा थाहा हुन्छ कसले कसलाई मारेको हो। सरकारले चाहने हो भने दरबार हत्याकाण्डको विषयमा निष्पक्ष छानबिन गर्न अझै पनि सक्छ। लाल बहादुर लम्तेरी मगरको कुरा सुनेपछि तपाईँलाई दरबार हत्याकाण्ड कसले मचायो जस्तो लाग्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। अनि विशुद्ध समाजको गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनु होला।